The Secrets of Life with Subhas Agam. Sri Radhe, Jai Radhe, Sri Radhe, Jai Radhe. भगवान कृष्णले स्वयं आज्ञा भएको छ, निर्देह माध्यम सुलभम सुदुर्लभम। यो मानव जीवन जति सुलभताका साथ प्राप्त भएको भन्ठानिएको छ, वास्तवमा त्यो प्रभुकै वाणी अनुसार सुदुर्लभ। भगवान्ले दुर्लभ मात्रै भन्नु भएन, सुदुर्लभ, अत्यन्त दुर्लभ छ। यो एउटा भनौँ न, यो जीवात्माको निम्ति एउटा चुनौती र अवसर नै मानव जीवन हो। श्री राधे जय राधे, श्री राधे। जति अवसर छ त्यति नै चुनौती पनि छ, गाह्रो छ। मानव जीवनलाई सफलताका साथ सम्पन्न जसले गर्नुभयो महापुरुष उहाँ नै हुनुहुन्छ, नत्र साधारण व्यक्ति बहुत गाह्रो छ। त्यस कारणले सतर्कता, सावधानी, अनुशासन मानव जीवनका जुन मूल्य मान्यताहरू शास्त्रहरूले बताएका छन् त्यसमा रहेर फेरि त्यो गर्दाखेरि त त्यो पूर्ण हुन्छ भने त्यो जीवन सफल हुन्छ। तर यदि त्यसमा अलिकति मात्रै रड्क्यो भने, अलिकति मात्रै चिप्लियो भने, कुकुरको जीवन त यसै कुकुरको जीवन, गधाको जीवन त यसै गधाको जीवन, त्यहाँ त्यति खतरा पनि छैन, त्यसबाट जीवनको पूर्णता पनि गाह्रो छ। तर मानव जीवनको सफलता र यसको असफलता स्वयं मानवको आचरण, स्वयं मानवको विचार, स्वयं मानवको साधनामै निर्भर रहन्छ जस्तो लाग्छ। हे जय राधे, राधे राधे प्रिया प्रिया। बाहिर अरूले त आफ्नो इच्छा, आफ्नो स्वार्थ, आफ्नो मतलब अनुसारले अब वहा गर्दाखेरि आफ्नो स्वार्थ सिद्ध हुन्छ भने वहा गर्छ, वहा नगर्दाखेरि आफ्नो स्वार्थ सिद्ध हुन्छ वहा गर्दैन। तर भित्र बसिया जो जज छ, न्यायाधीश, न्यायमूर्ति भित्र छ, उसले भन्छ ठिक छ हजुरको, त्यो भित्रकोले, भित्रकोले त्यो आनन्द मानिराखेका छ भने बाहिर हजुरलाई जसले जे सुन्यो त्यसमा कुनै दुःख पनि छैन। अब अहिले कस्तो भइराखेको छ त भन्दाखेरि, दुःखको लागि पनि अर्कोलाई कारण देखाइन्छ, होइन फलानाले गर्दा, सुखलाई पनि अर्कोलाई कारण देखाइन्छ। जब अरूबाट प्राप्त भएको सुख दुःख अथवा ऋण गरेर ल्याएको सुख दुःख त्यो चिरस्थायी रहनेवाला छैन। सुख त जबसम्म आफूभित्र फर्किँदैन, आफूभित्र जो फर्केका छन् बाहिर हजुर हामीले देख्दाखेरि दुःखी देखिए तापनि ती वास्तवमा सुखी छन्। जो आफूतिर नफर्केर केवल संसारको निम्ति भौँतारी राखेका छन्, त्यस्तो किसिमको प्रवृत्ति भएको जुन व्यक्तित्वहरू छन् तिनलाई बाहिरबाट जति सुखी सुखी देखे पनि संसारका घटना परिघटनाहरूले हामीले छर्लङ्ग देखिरहेका छौँ। जो हुन्छ छटपट सदा हरि नाम बोल्छ, त्यस्तो पवित्र पदमा मन हुन्छु नित्य। कृष्ण तिमीले यस्तो दुःख दियो, तिमी जस्तो हाम्रो प्रियजन, प्रिय हितैषी हुँदाहुँदै पनि हामीलाई भन्नुभयो। अब यसको स्पष्टीकरण परीक्षित महाराज के दिनुहुन्छ त भन्दा, हाम्रा पितामहहरूले जो दुःख पाउनु हो त्यो दुःख कस्तो थियो अरे भन्दाखेरि, अब हामीले हेर्दाखेरि त प्रशान्त सागर भन्दा पनि ठुलो दुःख त्यहीँ वर्णन गर्नुभएको छ। पितामहामे समरे मरञ्जय देवव्रताद्या तीर्थैस्तिमिङ्गिलहि दुरत्ययम् कौरव सैन्य सागरम कृत्वा तरण वत्स पदम स्म यत्प्लवा। त्यो सेना यस्तो थियो कि स्वर्गका अमरावतीका महाराज इन्द्रका सेनाहरू पनि त्यो कौरव सैन्य रूपी सागरमा चुरुलुम्ब डुब्थे। दुरत्ययम् कौरव, दुरत्ययम् तरि नसक्नु त्यस्तो सागर थियो, तर भगवत कृपाद्वारा, भगवान श्रीकृष्णको कृपाद्वारा कृत्वा तरण वत्स पदम स्म यत्प्लवा, सानो बादशाहको खुरले
बुझ्नुभयो? सानो बाछाको खुरले बनेको खाडल हो, त्यो खाडल कत्रो हुन्छ, त्यसमा भरिएको पानी कति हुन्छ? बस हाम्रा पितामहहरूले त्यो दुरत्यय जुन कौरव सैन्य रूपी सागर हो त्यसलाई त्यसै गरी पार गर्दे। भनेको मतलब जहाँ भगवत कृपा हुन्छ प्रारब्धवश प्राप्त भएको दुःख पनि हजुरलाई थाहै नभइकन बुझिन्छ, भोग्नुपर्छ, प्रारब्ध भोग्नै पर्छ, नभोगिकन क्षय हुँदैन। तर भगवत कृपा गुरु कृपा के हुन्छ त भन्दाखेरि हजुरलाई सपनामा भोगाएर पनि त्यसबाट छुट्टी दिने भगवानको कृपा पर्छ भन्ने सुनेको छु मैले। यत कीर्तनं यत स्मरणं यदि सानो कुरामा जस्तो दशांश भगाएर अथवा हजुरले त्यो भएको थाहै हुँदैन, कसरी दुःख पाइराखेको छ फलानाले, कस्तो दुःख पाएको भन्छ, हजुरलाई थाहै छैन, दुःख पाएको थाहै छैन। किनभने मानव थाहा नहुने हुँदो रहेछ नि, मानव जीवनको मूल्य त थाहा नपाएर कति भौँतारी राखेका छौँ, थाहा त हुँदो रहेछ त, माने त्यो बिर्सिँदो रहेछ नि। बास भगवत कृपा जहाँ भयो केवल सुखको मात्रै अनुभूति भयो, जसरी पञ्च पाण्डवहरूले त्यत्रो भयङ्कर महायुद्धलाई पनि कृत्वा तरण वत्स पदम स्मृत प्लवा, प्रारब्ध त हो भाग्य त हो तर भाग्य विधाताको जहाँ कृपा पर्यो त्यो प्रारब्ध पनि सहजताका साथ पार भइन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। द सीक्रेट्स ऑफ लाइफ विद सुभाष अगम। नमस्कार साथीहरू, द सिक्रेट्स अफ लाइफको यो अर्को एपिसोडमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। काठमाडौँ खाल्टोमा हुनुभएका विविध साधु सन्त महात्मा ज्ञानी पुरुषहरूसँग भेट गर्ने क्रममा आज हामी जानकी जीवन कुञ्ज गौशालामा पशुपतिनाथ क्षेत्रमा छौँ। हजुरहरूले चिन्नुभएको विख्यात तबलावादक अतुल गौतम को निवास र कतिले चिन्नुभएको कतिले नचिन्नुभएको, मेरो दर्शकले सायद चिन्नुभएको छ होला सायद नचिन्नुभएको छ होला, अतुल गौतमजीको दाजु र यस आश्रमका प्राचार्य र यो हरिराम सङ्कीर्तनका पनि एकजना नायक, एकजना सद्गुरु, एकजना गुरु, एकजना चाहिँ भागवतका प्रवचक गुरुसँग छौँ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ अजित गौतम उर्फ अजित बाबुजीलाई, कार्यक्रममा स्वागत छ गुरु हजुरलाई। मैले हजुरको बारेमा परिचय त्यति साह्रो राम्रोसँग गराउन सकिनँ किनभने म पहिलोचोटि हजुरसँग भेट गर्दैछु, साह्रै खुसी लाग्यो हजुरसँग लामो प्रतीक्षापछि भेट गर्न पाइयो। कुशल मङ्गल हुनुहुन्छ? आज हजुर लामो यात्राबाट पनि फर्किनु भयो है? आज झौखेलतिर कार्यक्रम थियो हजुर, यी सङ्कीर्तनसँग सम्बन्धित हजुर, आज धेरै समय एउटा संयोग पर्नुपर्ने रहेछ हजुर, चाहन चाहिँ पर्ने रहेछ, नचाहिकन चाहिँ संजोग पनि आउँदो रहन्छ, चाहेपछि त्यो संजोग कुन क्षण हो कुन मुहूर्त घडीपला त्यो निर्धारण प्रभुबाटै हुने रहेछ, त्यसमा गरिएका चिजहरू सफल हुने रहेछन्। आज अब धेरै करिब करिब छ महिनाको यो कसरतपछि आज यो भेटघाट यो जानकी जीवन कुञ्जमा भयो, ज्यादै खुसी लागिरहेछ। द सिक्रेट्स अफ लाइफ मैले नाम राखेर यो कार्यक्रम सुरुवात गरिरहेको छु र विशुद्ध जीवनलाई बुझ्ने प्रयत्न गरिरहेको छु यो कार्यक्रमबाट। मैले काठमाडौँ वरिपरि रहनुभएका जति पनि साधु सन्त महात्मा ज्ञानीहरू हुनुहुन्छ उहाँलाई जीवन के हो, यो जीवन के का लागि प्राप्त भयो र हामी वास्तवमा यो जीवनमा के का लागि आयौँ, के हाम्रो पदार्पण अनायास हो या केही खेल छ केही लीला छ, यही बुझ्ने प्रयत्न गरिरहेको छु गुरु। हजुरको दृष्टिमा
हजुरलाई के लाग्छ यो जीवन केका लागि प्राप्त भएको रहेछ? यो मानव जीवन शास्त्रमा भनिएको छ 84 लाख योनि, 84 लाख जीवन, 83,79,999 जीवन जुन त्यो चक्रमा पिसिराखेको छ, घुमिराखेको छ। तर यो मानव जीवन त्यो 83,79,999 जीवन पार गरिसकेपछि पनि यो मानव होइन्छ भन्ने कुनै ठेगान रहन्छ। किनभनेदेखि भगवान् कृष्णले स्वयं आज्ञा भएको छ, निर्दय माध्यम सुलभम सुदुर्लभम। यो मानव जीवन जति सुलभताका साथ प्राप्त भएको भन्ठानिएको छ, वास्तवमा त्यो प्रभुकै वाणी अनुसार सुदुर्लभ, भगवान्ले दुर्लभ मात्रै भन्नु भएन, सुदुर्लभ, अत्यन्त दुर्लभ छ। यो एउटा भनौँ न, यो जीवात्माको निम्ति एउटा चुनौती र अवसर नै मानव जीवन हो। चुनौती पनि अवसर, जुन अवसर हो मानव जीवन, जुनको श्रेष्ठता माने मानव सर्वोच्च कोटिको प्राणी हो भनेर जुन शास्त्रहरूले पनि भनिरहेको छ, ठुल्ठुला महापुरुषहरूबाट पनि, ए मानव जीवन त बहुत महत्त्वपूर्ण जीवन छ, यसलाई विचार गर हो। त्यस कारणले जुन कुराको ज्यादा महत्त्व हुन्छ त्यो कुरामा चुनौती पनि, त्यो चिजलाई रक्षा गर्न पनि, त्यसलाई सही रूपमा अवतरण गराउनु पनि त्यति नै सोच विचार र सावधानीको जरुरी पर्छ। र अब त्यो अब भनिएको छ कि यो अन्तिम जीवन हो, माने जीवात्माले जुन घुमेको चक्र छ, संसार चक्र भनिन्छ नि, संसार चक्रको अन्तिम, र यदि यसबाट कुनै किसिमको दुर्घटना भयो माने यो मानव जीवन असफल भयो, मानव जीवन असफल भन्नाको माने भन्नुको अर्थ के हो भने मानवताको जुन मापनभित्र, मानवताभित्र के पर्छ, कस्तो कस्तो किसिमका सद्गुणहरू त्यो मानवताभित्र पर्छ, मानव मात्रै, मानव देह मात्रै धारण त भयो तर त्यो भित्रका चिजहरू, त्यसका सद्गुणहरू त्यसबाट मापन हुने हुन्छ, र त्यो अनुसारले जन्मिएको क्षण जुन किसिमको निर्मलता, जुन जीवन भन्ने बित्तिकै आमाको गर्भमा जुन चित रूपले भगवान् चैतन्य रूपले प्रवेश गरेको दिनदेखि क्षणदेखि यो जीवनको, मानव जीवनको अथवा सम्पूर्ण जीवनको सफलताको निम्ति त्यो क्षण जुन बेलामा भगवान् चाहिँ चित रूपले प्रवेश गरिबस्नुको आमाकै गर्भभित्र, र जब जन्मियो त्यो जन्मदाखेरिको एउटा त्यो बच्चाको हृदयमा रहेको जुन निर्मलता हो, मानव जीवनको वास्तविक कसी चाहिँ त्यही हो, कडी चाहिँ त्यही हो, त्यो निर्मलता अन्तिम श्वाससम्म पनि त्यो निर्मलता रहन्छ कि रहँदैन, डर लाग्दो कुरा यहाँ छ। जुन जन्मदाखेरि त उसलाई भेदभाव केही थिएन नि, आफ्नै आमा पनि ऊ जान्दैन थियो बच्चा, अथवा जान्दैन थिए नानी छोरी छोरा होइन, बाबा पनि चिन्दैन थियो त्यो बच्चाले, नवजात शिशुले, ऊ त केवल उसको एउटै भाषा थियो संसारमा, यो विश्व भाषा, प्राणी मात्रको भाषा, मानवले पहिलो भाषा आफ्नो आमाप्रति उसले के बोल्यो त भन्दाखेरि अरू केही शब्द बोलेन, कुनै स्तोत्र पाठ गरेन, त्यो जीवनको सुरुवात हो आँसुबाट, चिहा चिहा गरेर रोयो बच्चा हो, त्यो चिहा चिहामा त्यो आमाले हरेक चिज त्यही चिहा चिहाभित्र अर्थ लगाउनुहुन्थ्यो, कस्तो भाषा छ, एउटै रोएको भोग लगाए पनि चिहा कस्तो बुझ्ने, त्यसै भएर आमा भने नि भोग लाग्दाखेरि चिहा, पेट दुखेको छ भने त्यही रुवाइ छ, है गोडा दुख्यो त्यही रुवाइ छ, अब केहीबाट डर लाग्यो त्यही रुवाइ छ, भने मतलब त्यो जीवन मानव जीवन प्रारम्भ भयो, र मानव जीवन अघि हजुरले भन्यो चाहिँ के को निम्ति त भन्दाखेरि यही जीवनको वास्तविकता, जीवनको आनन्द, जीवनको मूल्य, जीवनको मान्यता, अर्थात् जुन त्यो जीवात्माको पूर्ण जीवन नै मानव जीवन हो भनेर शास्त्रले बताएको छ, महात्माहरूको अनुभवमा पनि छ। अब त्यसका मापनहरू, मापन गर्ने विधिहरू छन्, त्यसमा पूर्ण रूपेण रहेर पूर्ण आनन्द, तपस्या भनिन्छ नि हो, त्यो जीवनमा त्यो मानवतामा रहेर गर्दा जुन आफ्ना कर्महरू गर्दाखेरि जुन प्राप्त हुने आनन्द हो, त्यो मानव जीवनको आनन्द त्यही हो जस्तो लाग्छ। र मैले अघि नै निवेदन गरेँ, जति अवसर छ त्यति नै चुनौती पनि छ, गाह्रो छ मानव जीवनलाई सफलताका साथ सम्पन्न जसले गर्नुभयो महापुरुष उहाँ नै हुनुहुन्छ, नत्र साधारण व्यक्ति बहुत गाह्रो छ। त्यस कारणले सतर्कता, सावधानी, अनुशासन मानव जीवनका जुन
मूल्य मान्यताहरू शास्त्रहरूले बताएका छन् त्यसमा रहेर फेरि त्यो गर्दाखेरि त त्यो पूर्ण हुन्छ माने त्यो जीवन सफल हुन्छ तर यदि त्यसमा अलिकति मात्रै रड्क्यो भने अलिकति मात्रै चिप्लियो भने कुकुरको जीवन त यसै कुकुरको जीवन हो गधाको जीवन त यसै गधाको जीवन छ त्यहाँ त्यति खतरा पनि छैन त्यसबाट जीवनको पूर्णता पनि गाह्रो छ तर मानव जीवनको सफलता र यसको असफलता स्वयं मानवको आचरण स्वयं मानवको विचार स्वयं मानवको साधनामै निर्भर रहन्छ जस्तो लाग्छ मानव जीवन प्राप्त भइसकेपछि जीवन कसैको कठिन छ गुरु कसैको सरल छ कसैको अति नै राम्रो छ अति नै सुखसयलपूर्ण छ कसैको निकै दुःखदायी छ सामान्यतया राम्रो काम गरिरहँदाखेरि पनि राम्रो भइरहेको हुँदैन अनि उसले भगवान्लाई कोस्छ गाली गर्छ कहिले आफ्नै भाग्यलाई कोस्छ यो संसारमा दुःख र सुख किन छ अब भनिएको छ संसार यो दुःखको खानी हो संसारको बनोटै दुःखै दुःखको छ र यही दुःखभित्र मानव जीवन भनेकै जहाँ सङ्घर्ष गरेर त्यो दुःखरूपी सागरबाट सुखरूपी मोतीलाई निकाल्न सक्ने मानव जीवनको सफलता सागर दुःखमय छ अब दुःख दुई किसिमको छ अब अघि हजुरले भन्नुभयो कोही सुख सहेलमा हिँडिरहेका छन् त्यो देखिन्छ जो कोही दुःखको सागरमा डुबिरहेका छन् त्यो पनि देखिन्छ तर यहाँ विचार साँच्चै गहिरेर विचार गर्ने हो भने त्यो ठुल्ठुला महलमा बसेका व्यक्तिहरू पनि कि हामीले भन्ठानेको जस्तो साँच्चै त्यस्तै सुखमा छन् त कि तिनलाई पनि त्यस्तै आनन्द प्राप्त भइराखेका छ त किनभने सुख भनेको वास्तवमा हो त्यो ठुल्ठुलो महलले मोटर गाडीले होइन बढिया वस्त्र आभूषणहरूले ती भौतिक चिज हुन् पक्कै पनि तिनले सुख दिन्छन् तिनले सुख कहाँसम्म दिन्छन् त भन्दाखेरि भौतिक दुईवटा हाम्रो जगत छ एउटा भौतिक जगत छ एउटा आध्यात्मिक जगत छ हामी नाम आत्मा हामी आध्यात्म जगतभित्र छौँ अथवा भाव जगतभित्र छौँ यो जो देह हो त्यो भौतिक जगतभित्र छ यो भौतिक चिजबाट निर्माण भएको छ पञ्चमहाभूतको बनोट हो त्यस कारणले यसको निम्ति यसको रक्षाको निम्ति यसको पालन पोषणको निम्ति यसलाई टिकाउनको निम्ति भौतिक चिजको जरुरी छ जस्तो हामी पानी पिउँछौँ अन्न ग्रहण गर्छौँ यसलाई आराम दिन्छौँ हरेक प्रकारका वस्त्रहरू लगाएर यसलाई सुरक्षा गर्छौँ होइन जाडो महिना हो भने तातो तातो वस्त्र लगाउँछौँ तर अर्को भित्र छ जो बाहिरबाट हेर्दाखेरि दुःखी देखिरहेका व्यक्तिहरू पनि यदि साँच्चै आफ्नो राष्ट्रभित्र प्रवेश गरेर म कहाँ छु म आफूभित्र फर्केर यदि हेर्ने हो भने त्यो महलमा बस्दाखेरि पनि महलको कारणले सुखी भइराखेका हुँदैन आफ्नो कारणले सुखी भइराखेका हुन्छ त्यो सडकमै छ भने पनि अथवा जङ्गलको बिचोबिच छ भने पनि ऊ मस्त भइराखेका हुन्छ उसको भित्रबाट जुन आनन्दको एउटा लहर बहिरहेको हुन्छ जो शाश्वत आनन्द हो त्यो आनन्दको कारणले ऊ सुखी भइराखेको हुन्छ कतिपय देखिन्छ कोही हुँदैनन् सडकमा बसिरहेका हुन्छन् तैपनि निष्पिक्रीसँग हाँसिराखेका हुन्छ हामी भन्ठान्छौँ यसको मनस्थिति ठिक छैन होइन ठिक छ सब व्यवहार गरिराखेका छ खाइराखेका छ खुसी छ कोही ठुल्ठुलो महलमा बसेको देखिन्छ तर पनि गाह्रो छ तनाव छ औषधि नखाइकन निद्रा पर्दैन मखमलको बिस्तरा छ निद्रा छैन सुनको थालमा चाँदीको थालमा सुनको चम्चाले भोजन गर्छन् तर भोक छैन वस्तु मिठो छ नाना प्रकारका व्यञ्जनहरू तयार छन् तर भोक लाग्दैन स्वाद लाग्दैन ओछ्यान छ सबै चिज छ तर निद्रा आउँदैन अब त्यसलाई रातभरि तडपिरहन्छ तर एउटा सागर सिस्नु खाएको बेस आनन्दै मनले जो बाहिरको सम्पत्तिमा सुखी र बाहिरको दुःखबाट दुःखी बन्छ भने त्यसको कहिले पनि त्यो वास्तवमा त्यो जीवनको त्यो तल सतहसम्म होइन माथि माथि आकाशमा उड्छ भिन्दै कुरा हो संसारले उसलाई मानेको देखेला उसलाई अब सबैको सबै पछि लागे पनि देखेलान् तर ऊ आफूमा सन्तुष्ट हुँदैन बाहिर उसलाई मान सम्मान त अब भइहाल्छ होइन त्यसमा त केही फरक परेन तर केही पनि ऊ स्वयं चाहिँ भित्र कता कता बेला बेलामा खुइए खुइए गरेर केही नपुगेको जस्तो असम्पन्न एवाभाती ब्रह्म वर्चस्य सत्तम यही कुरामा म अलिकति भागवतको प्रसङ्ग जोड्छु हजुरलाई जब वेदव्यासजीले सत्र महापुराण बनाउनु भयो सत्र महापुराण एक वेदलाई चार विभाग लगाउनु भयो किनभने त्यो वेदको वास्तविकता बुझ्न नसक्ने हुनाले
त्यसलाई चार विभाग लगाएपछि त बुझिएला, अलिकति बुझिएला कि सरलीकरण गर्नुभयो, त्यसबाट पनि उहाँले विचार गर्नुभयो। अब तत्कालीन अवस्थामा दुईवटा, एउटा वैदिक संस्कृत, एउटा लौकिक संस्कृत, लौकिक संस्कृत भाषामा उहाँले महाभारतको रचना गर्नुभयो, जो अपूर्व ग्रन्थ हो महाभारत, यो पूर्वीय वाङ्मयको अपूर्व ग्रन्थ जसलाई पाँचौँ वेद भनिन्छ। त्यो कसको निम्ति बनाउनु भयो त भन्दाखेरि, जसलाई वेद पढेर त्यसको अर्थ बुझ्नेलाई न समय छ न उसको भित्र कुनै शक्ति छ, उसलाई अनुकूल नै छैन बिचरा। अनुकूल भए त पढ्दा हुन्थ्यो, उसले अनुकूल छैन भने अब के गर्ने त, उसले त्यो त्यो ब्रह्मरसबाट ऊ वञ्चित होस् त भन्दा होइन होइन, पाँचौँ वेद बनाउनु भयो महाभारत। त्यति बनाइसकेपछि पनि उहाँको मनमा चाहिँ आनन्द आएन, असम्पन्न युवा भाति, असम्पन्न कता पुगेन मलाई, कता पुगेन। जब एकदम मनमा ग्लानी भयो, मैले यत्रो चिज बनाएँ, यति योगको योगको साधन बनाएँ, यज्ञ गरेँ, सम्पूर्ण कुरा ब्रह्मचर्यको व्याख्या गरेँ, सम्पूर्ण वेदलाई प्रचार गरेँ, आफ्नो शिष्य प्रशिष्यमा पनि वितरण गरेँ, तर पनि मेरो मनमा शान्ति भएन। अब यहाँ बुझ्नु पर्यो, हजुरले बाहिर अरूले वाह गरेर होइन, बाहिर अरूले त आफ्नो इच्छा, आफ्नो स्वार्थ, आफ्नो मतलब अनुसारले अब वाह गर्दाखेरि आफ्नो स्वार्थ सिद्ध हुन्छ भने वाह गर्छ, वाह नगर्दाखेरि आफ्नो स्वार्थ सिद्ध हुन्छ वाह गर्दैन। तर भित्र बसेका जो जज छ, न्यायाधीश, न्यायमूर्ति भित्र छ, उसले भन्छ ठिक छ, हजुरको त्यो भित्रकोले, भित्रकोले त्यो आनन्द मानिराखेको छ भने बाहिर हजुरलाई जसले जेसुकै भन्नुहोस् त्यसमा कुनै दुःख पनि छैन। अब अहिले कस्तो भइराखेको छ त भन्दाखेरि, दुःखको लागि पनि अर्कोलाई कारण देखाइन्छ, होइन, फलानाले गर्दा, सुखलाई पनि अर्कोलाई कारण देखाइन्छ। जब अरूबाट प्राप्त भएको सुख दुःख अथवा ऋण गरेर ल्याएको सुख दुःख त्यो चिरस्थायी रहनेवाला छैन, सुख त जबसम्म आफूभित्र फर्किँदैन, आफूभित्र जो फर्केका छन् बाहिर हजुर हामीले देख्दाखेरि दुःखी देखिए तापनि ती वास्तवमा सुखी छन्, जो आफूतिर नफर्केर केवल संसारको निम्ति भौँतारी राखेका छन्, त्यस्तो किसिमको प्रवृत्ति भएको जुन व्यक्तित्वहरू छन् तिनलाई बाहिरबाट जति सुखी सुखी देखे पनि संसारका घटना परिघटनाहरूले हामीले छर्लङ्ग देखिरहेका छौँ, मै हुँ भन्नेहरू पनि भौँतारिरहेका छन्, होइन, के कुराको कमी छ र, केही कुराको कमी छैन, तर पनि शान्ति छैन मनमा, आनन्द छैन, किनभने आफ्नो आनन्दको भण्डारमा आफैले अज्ञान रूपी तालाबन्दी गरिराखेका छ। विवेक रूपी साँचो लगाएर जबसम्म त्यो अज्ञानको तालालाई तोड्न सकिँदैन, त्यो बारलाई भत्काउन सकिँदैन, त्यो भित्रको आफ्नो निजी आनन्द, आफ्नो भित्र आत्मिक जो आनन्द हो त्यो प्राप्त नभएसम्म यो बाहिरी चिजले हुँदैन। र यो जुन अघि हजुरले भन्नुभयो सुख र दुःख, यो बाहिर संसारमा चलिरहेका सुख दुःख एक किसिमको छ, र जो वास्तविक दुःख र सुख चाहिँ, अब कुन्तीले भन्नुभयो भगवान्लाई, विपदः सन्तु नः शाश्वत तत्र तत्र जगत गुरु, संसार जगत भगवान्लाई दुईवटा धूप बाल्ने, प्रभु भयभरको सुख मेरै घरमा आओस्, सबै सुख मलाई नै होस्। तर कुन्तीले के भन्नुभयो त भन्दा, प्रभु उहाँले दुःख मागेको होइन, संसारको स्वरूप कस्तो हो त्यो मलाई अवगत गराइदेऊ प्रभु, संसार दुःखमय छ भने मलाई सुखको अनुभूति भइराखेको छ, म तिमीलाई बिर्सन्छु हे नाथ भनेर संसारको यथार्थ तत्त्वको उहाँले चाहिँ निरूपण गर्नको निम्ति प्रभुसँग प्रार्थना गर्नुभयो। त्यस कारणले अब यो दुःख र सुख, कोही अब कर्म गरिरहेका हुन्छन्, अब त्यसको कर्मको फल उल्टो परिराखेका हुन्छ, होइन, हजुरले भन्नु खोज्नुभयो त्यही त भने, काम गरिराखेका हुन्छ, काममा सफलता पाइराखेका हुँदैन, अब त्यो अब भाग्यबाट, प्रारब्धबाट र आफ्नै कतिको लगनशीलता छ, कतिको त्यो चिजमा चाहिँ कसैको लहिलहीमा लागेर गरेको छ कि त्यो भित्रबाट स्वस्फूर्त रूपमा आएर गरिएको छ भने त्यो अवश्य त्यसमा सफलता प्राप्त हुन्छ, होइन, अब कसैले लहिलहीमा लागेर गरेको छ, उसले पनि गर्यो मैले पनि गर्दाखेरि सुख होला नि त भन्दाखेरि एकैचोटि सुखको अनुभूति गर्न खोज्छ, जस्तो ठुल्ठुला कलाकारहरूले विभिन्न प्रकारका वाद्यवादकका सामग्रीहरू बजाएको देखिन्छ, अब त्यो सुरुमै त त्यसरी बज्नेवाला छैन, त्यसलाई त बहुत साधना गर्नुपर्छ, अब त्यसमा अड्न सकिँदैन, दुई दिन तबला बजाउँदैमा त्यो माथिल्लो दर्जाको तबला वादक बन्छु भन्ने हिसाबले हुँदैन, त्यसमा त दसौँ वर्ष बाह्रौँ वर्ष जबसम्म साधना गरिन्छ, अडेर गर्न सकिन्छ, त्यसबाट फल प्राप्त हुन्छ, अडिएन देखा सिखी गर्न थाल्यो, त्यसो विभिन्न छ, अब प्रारब्ध पनि छ, भाग्य पनि छ, अब सामाजिक माहौल पनि छ, त्यसले पनि असर गर्छ अवश्य नै,
र आफ्नो निरन्तरताको अभ्यासद्वारा पनि त्यसमा सफलता अथवा असफलताको चाहिँ कारण त्यो पनि भन्न सक्छ। बहुत राम्रो बिन्दुमा हजुर आइपुग्नु भयो। यो कर्मको कुरा जुन छ गुरु, विशेष गरेर हामी के भन्छौँ भने मेरो प्रारब्धको कारणले मलाई दुःख भयो कि मेरो कोही प्रियजनको मृत्यु भयो मलाई दुःख भयो, सायद मैले पूर्वजन्ममा केही नराम्रो गरेको रहेछु कि त्यसले गर्दा मलाई दुःख भएको रहेछ कि मलाई ऋण लागेको रहेछ कि भन्ने जुन कुरा हुन्छ त्यसमा चाहिँ हामी कति स्वतन्त्र छौँ त्यो कुरालाई परिवर्तन गर्नलाई, त्यो कुराबाट अगाडि बढ्नलाई। के मेरो जीवनमा दुःख छ भने के दुःख मेरो प्रारब्धमा थियो ठिक छ तर त्यसबाट अगाडि बढ्न म स्वतन्त्र छु कि छैन? एकदम स्वतन्त्र छौँ। किनभनेदेखि म बाबु र हजुरलाई म भागवतकै प्रसङ्गबाट गर्छु। दशम स्कन्दको सुरुमा परीक्षित महाराजले यही कुरा गर्नुहुन्छ कि अब महाभारतमा जो पञ्च पाण्डवले जति दुःख पाउनु पनि सायद त्यो त्यतिको दुःख हजुर हामीले चाहेर पनि पाउँछौँ कि पाउँदैनौँ होइन? अब त्यहाँ अब तर के भयो त भन्दाखेरि पञ्च पाण्डवले जुन दुःख पाइरहनु भएको छ तर एक दिन पनि भगवान् कृष्णसँग त्यहाँ गुनासो भएन। द्रौपदीले एक दिन आफ्ना पतिहरूसँग गुनासो गर्नुभयो तर भित्री रूपले भगवान् कहिलेकाहीँ ठट्टा गर्नुभयो होला द्रौपदीले तर भित्री रूपले कृष्ण तिमीले यस्तो दुःख दियौ, तिमी जस्तो हाम्रो प्रियजन प्रिय हितैषी हुँदाहुँदै पनि हामीलाई भन्नुभयो। अब यसको स्पष्टीकरण परीक्षित महाराज के दिनुहुन्छ त भन्दा हाम्रा पितामहहरूले जो दुःख पाउनुभयो त्यो दुःख कस्तो थियो अरे भन्दाखेरि अब हामीले हेर्दाखेरि त प्रशान्त सागरभन्दा पनि ठुलो दुःख त्यहीँ वर्णन गर्नुभएको छ। पितामहामे समरे मरञ्जये देवव्रताद्या तीर्थैस्तिमिङ्गिलहि दुरत्ययम् कौरव सैन्य सागरम कृत्वा तरण वत्स पदम स्म यत्प्लवः। त्यो सेना यस्तो थियो कि स्वर्गका अमरावतीका महाराज इन्द्रका सेनाहरू पनि त्यो कौरव सैन्य रूपी सागरमा सुरुलुम्ब डुब्थे। दुरत्ययम् कौरव दुरत्ययम् तरी नसक्नु त्यस्तो सागर थियो तर भगवत कृपाद्वारा भगवान श्रीकृष्णको कृपाद्वारा कृत्वा तरण वत्स पदम स्म यत्प्लवः सानो बादशाहको खुरले बुझ्नुभयो सानो बादशाहको खुरले बनेको खाडल हो त्यो खाडल कत्रो हुन्छ त्यसमा भरिएको पानी कति हुन्छ बस हाम्रा पितामहहरूले त्यो दुरत्यय जुन कौरव सैन्य रूपी सागर हो त्यसलाई त्यसै गरी पार गर्दे भनेको मतलब जहाँ भगवत कृपा हुन्छ प्रारब्धवश प्राप्त भएको दुःख पनि हजुरलाई थाहै नभइकन बितिन्छ भोग्नुपर्छ प्रारब्ध भोग्नै पर्छ नभोगिकन क्षय हुँदैन तर भगवत कृपा गुरु कृपा के हुन्छ त भन्दाखेरि हजुरलाई सपनामा भोगाएर पनि त्यसबाट छुट्टी दिने भगवान्को कृपा पर्छ भन्ने सुनेको छु मैले। सानो कुरामा जस्तो दशांश भोगाएर अथवा हजुरले त्यो भोगेको थाहै हुँदैन कसरी दुःख पाइराखेको छ फलानाले कस्तो दुःख पाएको भन्छ हजुरलाई थाहै छैन दुःख पाएको थाहै छैन किनभने मानव थाहा नहुने हुँदो रहेछ नि मानव जीवनको मूल्यता थाहा नपाएर कति भौँतारी राखेका छौँ थाहा त हुँदो रहेछ त माने त्यो बिर्सिँदो रहेछ नि बास भगवत कृपा जहाँ भयो केवल सुखको मात्रै अनुभूति भयो जसरी पञ्च पाण्डवहरूले त्यत्रो भयङ्कर महायुद्धलाई पनि कृत्वा तरण वत्स पदम स्मृत प्रभा प्रारब्ध त हो भाग्य त हो तर भाग्य विधाताको जहाँ कृपा पर्यो त्यो प्रारब्ध पनि सहजताका साथ पार होइन्छ। त्यस कारणले हामीले हो प्रारब्ध हाम्रो दर्शनले हाम्रो सिद्धान्तले प्रारब्धमा विश्वास हुन्छ प्रारब्ध कर्म भोग्नुपर्छ तर प्रारब्ध कर्मको साथसाथै हामीलाई भगवान्ले एउटा मौका बक्सेको छ त्यो हो भजन शरण पर। भगवान्ले भन्नुभयो सर्वधर्मान् परित्यज्य माम एकम शरणम व्रज अहम त्वाम सर्व पापे भयो मोक्षयिष्यामि मासु छ म तिमीलाई सम्पूर्ण कष्टबाट मेरो जिम्मा भयो जगत विधाताले जगन्नाथ भगवान विश्वम्भरले जिम्मा लिइबक्स्यो हामीलाई म तिमीलाई सम्पूर्ण दुःखबाट म पार लगाइदिनेछु ममा समर्पित हो अर्जुन तिमी कर्म गर तर कर्मको फलको आशा नगर तिम्रो कर्म गर्ने तिमी कर्मभूमिमा आएका छौ कर्मण्येवाधिकारस्तेमा फलेषु कदाचन मलाई ध्यान देऊ कर्म गर बास मलाई ध्यान देऊ भने तिमीले जुन कर्म गर्छौ त्यसमा मलाई ध्यान देऊ भने इमान्दारिताका साथ गर म भनेको सत्य सत्य भनेको भगवान् भगवान्को नाम के हो सत्य सत्य चित्त आनन्द तिनवटा
त्यस कारण तिमी जे कर्म गर्छौ दायाँ बायाँ नलाग, कर्म खुब गर, मलाई सम्झेर गर माने, तिमी जुन कर्म गर्छौ त्यसलाई इमान्दारीताका साथ चिटिङ नगर, बेइमानी नगर। यो बहुत राम्रो सूत्र भनिदिनु भयो हजुरले, किनभने आजको संसारमा सबैभन्दा बढी चाहिने कुरा नै यही छ। म आफै पनि सङ्गीत क्षेत्रमा छु, जति लामो समयदेखि सङ्गीत क्षेत्रमा छु, जति साधना गरिरहेको छु, भनेको जति, एक्सपेक्ट गरे जति, अरूले अरूको भएको जति प्रख्याति हुन्छ नि, ख्याति नाम दाम भइसकेको छैन। तर जुन तरिकाले म साधना गरिरहेको छु, जुन तरिकाले जब म रियाज गर्न हार्मोनियम लिएर बसेको हुन्छु, अनायास आँखाबाट आँसु बर्सिन्छ, आँसुसहित मलाई भजनहरू शब्दहरू आउँछन्, र ती भजनहरू गाउँदाखेरि सयौँको भिडमा गाउँदा सबैजना रोएर सुनिरहनु भएको हुन्छ, र त्यो सानो क्षणले पनि यति आनन्द दिइरहेको हुन्छ कि त्यो ख्याति बेकार लाग्छ। मैले यहाँ जोड्न खोजेको, हामी सामान्य संसारीहरू पनि कर्म गर्दा यदि हजुरले भने जस्तै त्यो आशा त्यो फलको चिन्ता नगरिकन उसको मात्रै चिन्ता गरेर उसको मात्रै खबर गरेर उसको मात्रै याद भएर गरियो भने सम्यक हुँदो रहेछ, सजिलो हुँदो रहेछ, है जीवन बाँच्न सहज हुँदो रहेछ। त्यो जुन क्षेत्रको होस्, जुन क्षेत्रमा पनि, जुन हरेक मान्छेले आफ्नो कर्म गर्दैछ भने कर्म गर्दाखेरि सूत्र भनेको उसको याद हो। यहाँ यो कर्म भन्ने नै छैन। मलाई एकजना हाम्रो म कुनै कार्यक्रममा म जाँदै थिएँ, भागवतको कार्यक्रममा एकजना हामीलाई मलाई मोटरमा लिएर जाने हुनुहुन्थ्यो ड्राइभर साहब, उहाँले भन्नुभयो त्यहाँ भागवत सुन्नुभएछ, अब हामी त दिनभरि गाडी मोटर चलाउनु पर्छ, हामीले कसरी चाहिँ भगवान्को भजन गर्ने भनेर मलाई सोध्नुभयो, के हाम्रो चाहिँ हामीले चाहिँ त्यो आनन्द पाउँदैनौँ त भन्दा, तपाईँ यहीँ बस्नुहोस्, यही सिटमा बस्नुहोस्, यो तपाईँको कुशासन यही हो, तीर्थ यही हो, तपाईँको पछाडि बस्ने भगवान्का भक्तहरू तपाईँ बोकिरहनु भएको छ, जसलाई बोक्नुहोस् तपाईँ, यी भगवान्का भक्तहरू मैले बोकिराखेको छु, म स्टेरिङ घुमाइराखेको छु, मेरो विवेकमा आएर भगवान् बस्नु भएको छ, ब्रेक हान्दाखेरि अब के छन् त्यहाँ प्रविधिहरू होइन, स्टार गर्दादेखि लिएर त्यहाँ बसेर त्यो गन्तव्यसम्म नपुगेसम्म चाहिँ त्यो भावले इमान्दारिताका साथ गर्नुहोस्। यो भजन त्यो भजन हो, एउटा ड्राइभर साहेबले गर्ने भजन, एउटा किसानले गर्ने भजन सत्यताका साथ, एउटा व्यापारीले गर्ने भजन हो। व्यापारको धर्ममा के गर्ने के नगर्ने विधि निषेध छ, एउटा पत्रकारको धर्म छ, आचार संहिता भन्छन् नि बस, धर्म भनेको त त्यो जुन विषयमा, जस्तो अब हजुर कुन विषयमा लाग्नु भएको छ त्यसको मापदण्ड के हो, त्यसको आचार संहिता के हो, बस त्यसमा लागेर गरेपछि त्यही त नि मस्त आउँछ, सिरी ठाडो हुन्छ। किनभने जब हामी सत्यसँग झुक्छौँ नि संसारमा हामीले झुक्नु पर्दैन, सत्यसँग हामीले कम्प्रोमाइज गरेर सत्यलाई जब बेइमानी गर्न थाल्छौँ नि अब शिर झुक्यो, अब कुनै पनि हालतमा शिर ठाडो हुनेवाला छैन। जब जुन क्षण हामी सत्यमा नतमस्तक हुन्छौँ, इमान्दारितामा हामीको शरण पर्छौँ हामी, त्यही हो प्रभु, जब उसको शरण परिसकेपछि त कोसँग डराउनु पर्छ, हजुरलाई राति 12 बजे हिँड्नु पनि कोसँग डराउनु पर्छ, को छ बाहिर, अरू शत्रु को छ र, कोही पनि छैन है। त्यस कारणले अघि जुन भन्नुभयो म त्यो स्तरसम्म पुग्नु छ, बस त्यो आँसु नै भगवान्ले दिएको पुरस्कार, अब त्योभन्दा के चाहियो त, एक्लै गाउन बस्दाखेरि पनि हजारौँको महफिल जमिराखेको छ, त्यो आनन्दको अनुभूतिका साथ बर्सिराखेको छ ब्रह्मरस, बस अब योभन्दा के चाहियो, बाहिरको थप्पडी त बाहिर मात्रै बज्छ, एक दिन थप्पडी बज्छ, एक दिन त्यो थप्पडी साम्य हुन्छ, जब भित्र थप्पडी बज्न थाल्छ, भित्रबाट वाह वाह हुन थाल्छ, भित्र अनाहत नाहतको त्यो दुईवटा कान थुन्दाखेरि जुन घन्न एउटा शब्द ब्रह्मको ध्वनि गुन्जायमान भइरहेको हुन्छ, अखण्ड सङ्गीतको ध्वनि यहाँभित्र छ, त्यो अखण्ड सङ्गीतको ध्वनिमा त्यो सामा सा जो ब्रह्मस्वरूप हो त्यहाँ लागिसकेपछि जीव र ब्रह्मको एकता त्यही त हो है। त्यस कारणले हरेक क्षेत्रका हरेक क्षेत्रबाट त्यति नै आनन्द लिन सक्छन्। एउटा पत्रकारको जुन इमान्दारिताका साथको जुन पत्रकारिता हुन्छ नि, त्यो पत्रकारले त्यो समाचार सम्पादन गर्दा गर्दै उसको हृदय गदगद हुन थाल्दछ, यदि सत्यमा रहेर गऱ्यो भने। एउटा इन्जिनियरको त्यहीँभित्र गदगद हुन्छ, एउटा डाक्टरको त्यहीँभित्र गदगद हुन्छ, एउटा बिरामीलाई मेरो ईश्वर यही हो, जस्तो भगवान् राम लक्ष्मणजी जब इन्द्रजितले त्यहाँ शक्ति प्रहार गरिसकेपछि मूर्छित हुनुभयो नि, हनुमानजीले सुषेण वैद्यलाई लिएर आउनुभयो, सुषेणले भन्नुभयो रामलाई, राम म त तिम्रो शत्रुको वैद्य हुँ, म प्रति तिमीले कसरी विश्वास गर्यो, त
तिम्रो भाइको जीवन भोलि बिहानको सूर्योदय भन्दा अगाडि यदि औषधि आयो भने जीवन रहन्छ, होइन भने जीवन रहँदैन। यत्रो किसिमको भयङ्कर कुरामा तिमीले आफ्नो शत्रुको वैद्यलाई कसरी विश्वास गर्यो? रामले भन्नु भने वैद्यराज, वैद्यको कोही शत्रु हुँदैन, वैद्यको शत्रु यदि हुन्छ भने रोग मात्रै हुन्छ। वैद्यको शत्रु, वैद्यले यदि लड्छ भने रोगसँग लड्छ, होइन र वैद्य डाक्टर यदि लड्छन् भने डाक्टरको शत्रु व्यक्ति हुन सक्दैन बाबा, डाक्टरको शत्रु केवल रोग मात्रै हो। मैले वैद्यलाई हातमा मेरो भाइको जीवन सुम्पिएको छु, यदि तपाईँको वैद्य विज्ञानमा तपाईँको शास्त्रमा यदि त्यही लेखेको छ भने जे लेखाएको छ त्यही गर्नुहोस्, विश्वासघात गर्नुहुन्छ भने लेखाएको छ भने तपाईँको विचार, त्यस कारणले मैले सुम्पिएको छु हो। त्यो प्रकारको अघि बाबुले भने जस्तो त्यो आनन्द हरेक क्षेत्र हरेक चिजमा जब सत्यलाई अवलम्बन गरेर जे कर्म गरे तापनि, किनभने जब सत्यलाई सम्झिने बित्तिकै नि बेइमानी कर्म हुनै सक्दैन नि, हुन्छ र हुँदैन। सत्यलाई साँच्चो सत्यको अवलम्बनमा जाने व्यक्तिले बेइमानी गर्नै सक्दैन, बेइमानी नगरिकन दुःख हुँदै हुँदैन। कसैले शराब दिएमा दुःख हुनेवाला छ र दुःख पनि आफैले गरेको कारणले हुनेवाला छ। त्यस कारणले मानव जीवन चुनौती र अवसर, मैले अघि जो सुरुमै एउटा पोइन्ट हजुरलाई निवेदन गरेको थिएँ, चुनौती र अवसर बराबर छ। The Secrets of Life with Subhas Agam. रसिलो प्रभु को चरणामृत नहीं, रसिलो प्रभु को चरणामृत नहीं, अवितृप्त भई कन पान करो, अवितृप्त भई कन
पान करो सजिलो प्रभु को हरि नाम भजो सजिलो प्रभु को हरि नाम भजो बदली रहने सुख मानब बदली रहने सुख सब मां परमेश्वर भावन हरि भक्ति अखंड अनंत बनो हरि भक्ति अखंड अनंत बनो नर जन्म कसै न गुमो नर जन्म कसै नारायण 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 हो प्राणी मात्र की जय जय हो प्राणी मात्र की जय जय हो प्राणी मात्र की मात्र की जय हो प्राणी जीव मात्र की जय हो प्राणी मात्र की जय जय हो प्राणी मात्र की जय जय हरे राम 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 हरे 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 कृष्ण हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे जय सियाराम जय सियाराम।